काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले जथाभावी वक्तव्यबाजी नगर्न भनेको छ सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै जथाभावी वक्तव्यबाजी नगर्न भनेको हो आफ्नी श्रीमती चढेको गाडीलाई केरकार गरेको भन्दै आक्रोशित रूपमा प्रस्तुत भएका काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले सामाजिक सञ्जाल फेसबुकमा सिंहदरबार नै जलाइदिने धम्की सहितको स्टाटस लेखेपछि यसको चौतर्फी आलोचना भएको थियो भने बालिन शाहका समर्थकहरूले बचाउमा व्यक्त गरिरहेका काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो विज्ञप्ति जारी गरेको हो यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले ट्राफिक प्रहरीले मेयर बालेन शाहकी श्रीमती सबिना काफ्लेमाथि अभद्र व्यवहार भएको आशय सहितको विज्ञप्ति जारी गरेको थियो सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेयर बालन शाहको धम्कीको चर्को आलोचना भएपछि मेयर बालन शाहको सचिवालयले विज्ञप्ति जारी गर्दै प्रहरी चेकिङको नाममा प्रहरीबाट अभद्र व्यवहार भएको आरोप लगाएको थियो तर सोमबार जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति नै जारी गरेर कुनै पनि गुनासो भएमा तथ्य प्रमाण सहित सम्बन्धित निकायका प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष जानकारी दिन र जथाभावी वक्तव्यबाजी नगर्न भनेको छ यसैबीच शनिबार राति कोटेश्वरमा ड्युटीमा खटिएका सहीको परिवार काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको घरमै पुगेको छ सही सुशील नौपानेकी आमा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको घरमै गएर आफ्नो छोराले कहिल्यै पनि जाँड रक्सी चुरोट गुटखा नखाएको र भ्रम नफैलाउन भन्दै बालिन शाहको घरमा पुगेकी हुन् र त्यसको केही बिचमा सही सुशील नेउपाने पनि बालिन शाहको घरमा पुगेको बुझिएको छ शनिबार साँझको घटनाक्रम र बालनको अभिव्यक्ति बारे सञ्चार माध्यममा समाचार आएपछि बालिनको सचिवालयले आइतबार साँझ विज्ञप्ति निकालेर ट्राफिक प्रहरीले सात मिनट रोकेर केरकार गरेको चेक जाँच गर्ने प्रहरीले मादक पदार्थ र गुटखा सेवन गरेको लगायतको आरोप लगाएको थियो यता काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निकालेको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ नेपाल मिति दुई हजार अस्ति प्रेस विज्ञप्ति सरकारी स्रोत साधनको दुरुपयोग हुन नदिन सार्वजनिक विधाका दिनमा सरकारी सवारी साधनको सञ्चालनमा निगरानी र ने नियन्त्रण गर्ने कार्य सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फत विगतदेखि नै हुँदै आएको छ यस सन्दर्भमा गृह मन्त्रालयले विभिन्न मितिमा यसको अनुगमन नियमन र नियन्त्रणका लागि परिपत्र समेत गर्ने गरेको छ सरकारी कामका लागि विदाका दिनमा सरकारी सवारी साधन प्रयोग गर्नुपर्दा तोकिएका अधिकारीबाट जारी भएको सवारी पास प्रयोग गर्न पाउने स्पष्ट व्यवस्था रहेको छ यसबाट निजी काममा सरकारी सवारी साधनको प्रयोगमा कमी आई मितवेयता अभिवृद्धि गर्न मद्दत पुगेको कुरा निर्विवाद छ गृह मन्त्रालयको निर्देशन अनुसार सरकारी स्रोत साधनको दुरुपयोग नियन्त्रणका लागि स्थानीय प्रशासन निरन्तर क्रियाशील रहेको छ र भविष्यमा समेत दृढतापूर्वक यो नीति कार्यान्वयन गरिनेछ मितभेहता शान्ति सुरक्षा तथा सुशासन अभिवृद्धिका लागि स्थानीय प्रशासनबाट सम्पादित यस्ता कार्यमा आम नागरिकबाट प्राप्त साथ समर्थन र सहयोगले उच्च मनोबलका साथ कार्य गर्न थप उत्प्रेरित बनाउने गर्दछ सुरक्षाकर्मी एवं कर्मचारीहरू विद्यमान कानुन एवं नीति निर्देशनको पालना गर्न गराउन अहोरात्र फिल्डमा खटिएर काम गर्दै आएका छन् आफूलाई प्राप्त जिम्मेवारी पुरा गर्न यसरी खटिने सुरक्षाकर्मी र कर्मचारीहरूलाई जिम्मेवार सरकारी निकाय पदाधिकारी नागरिक समाज र आम नागरिकका तर्फबाट उचित सहयोग समर्थन र हौसला सदैव अपेक्षित हुन्छ क्षेत्रमा खटिएका कर्मचारी वा सुरक्षाकर्मीहरूका बारेमा कुनै गुनासो भएमा तथ्य प्रमाणसहित सम्बन्धित निकायका प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष जानकारी हुन आएको खण्डमा प्राप्त गुनासो उप छानबिन गरी आवश्यक निर्णय हुनेछ पछिल्लो समय असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्रसेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालहरूमा व्यक्त भएका अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यानकर्षण भएको छ यसर्थ आफ्नो पदीय जिम्मेवारी र कर्तव्य पालना गर्न लागेका राष्ट्र सेवक कर्मचारीहरूलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउनु हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जथाभावी वक्तव्यबाजी नगर्नु नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ हामीले अवलम्बन गरेको लोकतन्त्र र विधिको शासनले कानुनको दृष्टिमा सबै समान छन् भन्ने कुरा स्थापित गरेको बेहोरा जगजाहेर छ प्रचलित कानुनको बर्खिलाप गरिने जुनसुकै गतिविधिहरू नियन्त्रण गर्न र विधिको शासन प्रत्याभूत गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको छ अत यस कार्यमा अहोरात्र क्रियाशील निकाय तथा सम्बद्ध राष्ट्र सेवकलाई साथ सहयोग र हौसला प्रदान गर्न आम नागरिक समक्ष हार्दिक आग्रह गरिन्छ खड्गबहादुर श्रेष्ठ सहायक प्रमुख जिल्ला अधिकारी प्रवक्ता